नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनमा स्वागत छ। म रेखा श्रेष्ठ। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दावी गर्नु तपाईमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौं, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ, तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुसाइ गर्ने छैन। हामी चाहन्छौं कार्यक्रम वार रुम प्रत्येक नेपालीको चुला चौकादेखि घाँस, बाँस र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईको लक्ष्य प्राप्तिको कोसेढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईसँग अनुरोध गर्दछौं, आउनुहोस् हरेक समस्याको समाधान मिलेर खोजौं। बेथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो खेलौं र एउटा सभ्य समाज निर्माणको पहरेदार बनौं। रंग रोगनको रत्याउली, आश्वासनको प्रचार, म्याद गुज्रेको उत्पादन, व्यापारीको आचार, ठगै ठगको झुण्डमा नौलो ठगीको धन्दा। दर्शकवृन्द, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले विभिन्न स्थानमा अनुगमन गर्दै गर्दाखेरि मिति सकिएका एसियन पेन्ट्सका बट्टाहरू जफत गरिएको छ। व्यापारीको कालो बजार, उपभोक्तालाई फन्दा, सम्पूर्ण नालीबेली। कुनै दिन चोर, ठग र भ्रष्टाचारीले जुलुस गरेर हाम्रो व्यवसाय धरापमा पर्यो, हाम्रो व्यवसायको सुरक्षा ग्यारेन्टी सरकारले गरिदिनु पर्यो भनेर सडकमा देखिए भने अन्यथा नमान्नुहोला। ससानो उद्योग होइन, मल्टिनेसनल कम्पनीहरू पनि नेपालमा अवैध काम गर्न सिपालु भइसके। खाद्यान्नमा मिसावट हुन्छ, नियन्त्रण हुँदैन। राजस्व छलेर सामान भित्रिन्छ, कारबाही हुँदैन। हुँदा हुँदा अब रङरोगनमा समेत ठगी धन्दाहरू सुरु गरे व्यापारीहरूले। नाम चलेको झिल्के कम्पनी एसियन पेन्ट्सले उपभोक्ता ठगेर हैरान पारिसक्यो। बजारभरि म्याद गुज्रेका पेन्ट्स छ्याप्छ्याप्ते भेटिन थालेको छ। खुद्रा पसले र ससाना व्यापारीले होइन, कम्पनीले नै म्याद गुज्रेका रङरोगनका बट्टा बजार पुर्याउने र सजिलै उपभोक्ता ठग्ने गरेको रहस्य खुलेको छ। के हो त यथार्थ? दर्शकवृन्द, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले विभिन्न स्थानमा अनुगमन गर्दै गर्दाखेरि मिति सकिएका एसियन पेन्ट्सका बट्टाहरू जफत गरिएको छ। नेपाली व्यापारिक दुनियाँमा ग्राहक ठग्ने र काम नलाग्ने भएका, सडे गलेका, कुहिएका र उपभोग्य मिति सकिएर फाल्न योग्य सरसामानहरू सोझा साझा नेपाली ग्राहकलाई झुक्काएर बेच्ने प्रवृत्ति नौलो होइन। तपाईँ हामीले सहजै विश्वास मानेर घर रङ्गाउन प्रयोग गर्ने एक बहुचर्चित रङको दुनियाँको बादशाह एसियन पेन्ट्स नेपालले म्याद गुज्रिएका र काम नलाग्ने भएका आफ्ना उत्पादनहरू धमाधम बजार पठाउनै लाग्दा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले एसियन पेन्ट्सका करोडौंका रङ बरामद गरेको छ। हाम्रो अनुगमन टोली चाहिँ अब यो नियमित अनुगमनमा निस्किरहेको हुन्छ। जस्तो आज पनि हाम्रो 4वटा अनुगमन टोली बजारमा गइरहेको छ। प्रत्येक दिन एउटा निश्चित सङ्ख्यामा अनुगमन टोली गइरहेको हुन्छ। त्यो अनुगमन टोलीले चाहिँ कलङ्की नैकाप साइडमा अनुगमन गर्दाखेरि केही रिलेबलिङ गरेको जस्तो देखिने यो चाहिँ एसियन पेन्टको डिब्बाहरू भेटिसकेपछि यसको चाहिँ कहाँबाट आयो के कसो भन्दाखेरि त्यसको ओरिजिनसम्म गएर हेर्दा, गोदाममा पुग्दा त्यहाँ केही अब यो मात्रामा जुन एउटा ठुलो मात्रामा त्यस किसिमको रिलेबलिङ गरेको सामग्रीहरू पाइयो र त्यसलाई चाहिँ विभागले नियन्त्रणमा लिएर यहाँ विभाग परिसरमा ल्याएर राखेको छ। त्यसमा अब कानुन बमोजिम के गर्ने, कुन कारबाही गर्ने, कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ अनुसन्धान भइरहेको छ, प्रक्रिया अगाडि बढिरहेको छ। सन् 1945 मा एसियन पेन्ट्सलाई द एसियन आइल एन्ड पेन्ट्स कम्पनीको नामले संसारभर चिनिन्थ्यो। स्थापना कालदेखि नै यसको आधिकारिक कम्पनी भारतको मुम्बईमा छ। यो भारतको सबैभन्दा ठुलो पेन्ट्स कम्पनी पनि हो। एसियन पेन्ट्सले यसका सहायक कम्पनीहरूसँग मिलेर आफ्ना उत्पादनहरू संसारभर बिक्री गर्छ। यसले धातु र काठका लागि इनामेल, प्राइमर र पुटिङहरू निर्माण गर्दछ भने क्यारेबियन, उत्तर अफ्रिका, मध्यपूर्व, दक्षिण एसिया र दक्षिण प्रान्त क्षेत्रहरूमा आफ्नो व्यापारिक सञ्जाल फिजाएको छ। व्यापारिक हिसाबले विश्वका विभिन्न 19 देशमा रहेर कार्य गरेको यो कम्पनीले 26 प्रकारका पेन्ट्स उत्पादन गर्छ र 65 भन्दा बढी देशका उपभोक्तालाई आफ्नो उत्पादन बिक्री गर्दछ।
नेपालमा पनि एसियन पेन्ट्सले एसियन पेन्ट्स नेपाल प्रालीको स्थापना गरी सन् 1983बाट आफ्नो व्यापारिक सञ्जाल फैलाइसकेको छ। नेपालको हेटौडामा सञ्चालित यो एसियन पेन्ट्स नेपाल कम्पनी भारतमा रहेको एसियन पेन्ट्स लिमिटेडको सहायक कम्पनी हो। यसले नेपालमा आफ्ना उत्पादनहरू हेटौडा औद्योगिक क्षेत्रबाट उत्पादन गर्दछ। ISO 9001 2015, ISO 14001 2015 र ISO 45001 2018 प्रमाणित गरी एसियन पेन्ट्सले नेपाल गुणस्तर तथा नापतोल विभागबाट आफ्ना अधिकांश उत्पादनको स्वीकृति पनि लिएको छ भने आफ्ना उत्पादनहरूमा सिसा, आर्सेनिक र हानिकारक तत्त्वहरू छैन भनी दाबी पनि गर्छ एसियन पेन्ट्स नेपालले। डेट त हामीले ध्यान दिइराखेको हुन्छौँ होइन। अब त्यस्तो डेट सकिएको पेन्ट्सहरू हतपत रहँदैन, किनभने तपाईँ कम्पनीको पोलिसी नै के अरे सामानहरू बिकि नै रहेको हुन्छ। हामीले धेरै त्यस्तो स्टक पनि राख्दैनौँ। आउने जाने गर्दाखेरि त्यस्तो हुँदैन। कुनै त्यस्तो भइहाल्यो भने हो, तर त्यस्तो डेट गएको कलरहरू हुँदैन। यो एक्सपायर भएको कलरको बक्सहरू चाहिँ यहाँहरूले कसरी डिस्पोज गर्नुहुन्छ? एक्सपायर भएको त्यस्तो अहिलेसम्म त खासै परेको छैन, त्यस्तो एक्सपायर्डै हुनु पर्ने गरी। तर कुनै कम्पनी कुनै चाहिँ बेसहरू हुन्छ हाम्रो कलर बनाउने। कहिले चाहिँ अब गोदाममा थाहा नभएर अब नयाँ आयो त्यसमा नै बनाइराखेको भएर पुरानो चाहिँ कुनै कार्टुन त्यस्तो भयो भने हामी आफ्नै चल्नेसम्म हामी आफैले चलाउँछौँ, आफै चलाउँछौँ। हेटौडामा उत्पादन कारखाना रहेको एसियन पेन्ट्स नेपालले इमल्सन, वुड पोलिस, धातु पोलिस, वाल प्राइमर, वाल पुटिङ, ट्र्याक्टर डिस्टेम्पर, ट्र्याक्टर एक्रिलिक डिस्टेम्पर, ट्रु केयर इन्टेरियर वाल पुटिङ, डेको प्राइम लग्जरी प्राइमर, डेको प्राइम वाल प्राइमर, एक्रेलिक वाल पुटिङ, वुड प्राइमर, एसियन मेटल प्राइमर, रेड अक्साइड, ट्र्याक्टर मेटल प्राइमर साथै स्मार्ट केयर वाल सिल, स्मार्ट केयर ड्याम्प ब्लक, स्मार्ट केयर रिपेयर पोलिमर, ड्याम्प प्रुफ स्पार्क, स्मार्ट केयर ड्याम्प डिफेन्स, रोयल ग्रिल्ड, रोयल प्ले, एपेक्स ड्युराकास्ट, एपेक्स अल्टिमा मेटालिक्स, रोयल हेल्थ सिल्ड, रोयल ब्लाइन्ड, रोयल एस्पिरा, रोयल साइन, रोयल लग्जरी, एपोकोलाइट प्रिमियम इमल्सन, मेलामाइन, टच वुड, वुडटेक, प्यु इन्टेरियर, प्रिमियम सेटिन इनामेल, प्रिमियम ग्लोस इनामेल, एसियन मेटल प्राइमर, रेड अक्साइड, ट्र्याक्टर मेटल प्राइमर लगायतका उत्पादनहरू नेपाली बजारमा पठाउँछ एसियन पेन्ट्स नेपालले। लक्ष्मी गोपाल श्रेष्ठ अध्यक्ष, शिरेश राव निर्देशक र गोपाल कृष्ण गौरीशङ्कर कन्ट्री डाइरेक्टर रहेको यो एसियन पेन्ट्स नेपालका रङहरूले आज भोलि ग्राहक ठग्ने धन्दा फैलाउँदै उपभोग्य मिति सकिएका आफ्ना उत्पादनहरूमा धमाधम म्याच सकिएको मिति मेट्दै नयाँ नक्कली मिति राखी बजारमा पठाउने गरेको खुलेको छ। तपाईँ हामीले पनि गएका विभिन्न चाडपर्वहरूमा आफ्नो घर रङ्गाउन एसियन पेन्ट्स नेपालले उत्पादन गरेका विभिन्न रङहरू लगाइयो होला, तर तपाईँ हामीले जसरी एसियन पेन्ट्स नेपाललाई सहजै विश्वास गर्छौँ तर त्यस्तो विश्वास गर्न योग्य छैन एसियन पेन्ट्स नेपाल। वाणिज्य विभागले ठुलो परिमाणमा रिलेबलिङ गरेको म्याद लागेको एसियन पेन्ट्सहरू जफत गर्यो र छापा मारेर कारबाहीको सिलसिलामा ल्याएको छ। त्यो आफैमा एउटा चाहिँ सराहनीय कारबाही छ यो वाणिज्य विभागको लागि भनौँ। तर बजारमा यस्तो त कति छ। पेन्ट्सहरूमा विशेष गरेर हामीले उपभोक्ताहरूलाई यो व्यापारीहरूले अत्यन्त ठगिराखेको अवस्था छ। कुनै पनि उपभोग्य सामग्रीको उपभोग गर्ने निश्चित मिति हुन्छ र उपभोग गर्ने मिति समाप्त भएपछि उक्त सामग्रीलाई बजारबाट फिर्ता ल्याई नष्ट गर्नुपर्ने दायित्व हो कम्पनीको। तर पछिल्लो समय एकपटक ग्राहकको मन जितेको ब्रान्ड बनिसकेको एसियन पेन्ट्स नेपालले मिति सकिएर नष्ट गर्नुपर्ने, प्रयोग गर्न अयोग्य आफ्ना रङका डब्बाहरूमा नयाँ नक्कली मिति राख्दै धमाधम बजार पठाएर उपभोक्तालाई ठगेको छ, घात गरेको छ र ग्राहकको विश्वास तोडेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग एक्सपायर भएको ट्रक जफत गरेको छ। यो ट्रकभित्र एक्सपायर भएका एसियन पेन्ट्सका बट्टाहरू छन् भने मेरो पछाडिको जुन तपाईँले यो देखिराख्नु भएको छ यो दृश्य, यसमा चाहिँ रिलेबलिङ गरिएका एसियन पेन्ट्सका बट्टाहरू जफत गरिएको छ। 3 ट्रक जफत गरिएको छ। यो उद्योगी व्यवसायीहरूले
एउटा जनताको आँखामा धुल छर्ने काम मात्र गरिरहेको छ। यसको कारबाही के कसरी हुन्छ त्यो पनि हेर्न बाँकी नै छ। उता 2076 सालमा पनि नेपाल नापतौल ऐन र कानुन विपरीत काम गरेको आरोपमा हेटौडा औद्योगिक क्षेत्रमा रहेको यो एसियन पेन्ट्स नेपालको उद्योगमाथि जिल्ला अदालत हेटौडामा मुद्दा परेको थियो। नापतौल ऐन 2025 विपरीत काम गरेकोले गुणस्तर तथा नापतौल क्षेत्रीय कार्यालय वीरगञ्जले एसियन पेन्ट्सको उद्योगमाथि मुद्दा दायर गरेको थियो र कारबाही गरेको थियो। एसियन पेन्ट्सको उद्योगले नापतौल यन्त्रको खरिद गरी सञ्चालन गरेको 35 दिनभित्र नापतौल कार्यालयबाट इजाजत पत्र लिनुपर्ने प्रावधान रहेको, तर त्यस अनुसार नगरेकोले एसियन पेन्ट्स उद्योगले यसअघि नै मुद्दा खेपिसकेको छ भने यति बेला त वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमनका क्रममा एसियन पेन्ट्स नेपाल प्रालीकै गोदामबाट उपभोग्य मिति सकिएका तथा रङका डिब्बामा रहेका ओरिजिनल लेबल हटाई नयाँ नक्कली मिति र मूल्य सहितको स्टिकर टाँसेर रिलेबलिङ गरी बिक्रीका लागि धमाधम बजार लैजान तयारी अवस्थामा राखेको करिब 8000 थान एसियन पेन्ट्स नेपालको रङका डब्बा नियन्त्रणमा लिएको छ। म्याद गुज्रेका रङरोगन व्यापारीले नै सस्तोमा बेच्ने र उपभोक्ताले पनि सस्तोमा पाए भनेर खरिद गर्ने रोग नयाँ र नौलो होइन। उपभोक्ताको सस्तो मानसिकतालाई व्यापारीले रिलेबलिङ गर्ने सम्मको ठगी धन्दामा रूपान्तरित गरेका छन्। म्याद गुज्रेको सामान किन खरिद गर्नुहुन्छ भनेर उपभोक्तालाई सोध्यौं, सस्तोमा पाइन्छ। आखिरी रङ त रङ नै हो नि त भन्ने जवाफ दिन्छन्। खुद्रा पसलेलाई सोध्यौं, सस्तो खोज्छन् भन्ने गैर जिम्मेवारीपूर्ण जवाफ आउँछ। म्याद गुज्रेका सामान अलिकति सस्तोमा पाइयो लगियो भन्ने उपभोक्तालाई डेट एक्सपायर भएको सामग्रीबाट हुने क्षतिको जानकारी नहुन सक्छ। हो, यही उपभोक्ताको कमजोरीको फाइदा उठाउँदै स्थापित र ठूला भनिने कम्पनीहरूको अवैध धन्दा दिन 2 गुना रात 4 गुना भइरहेको छ। उपभोक्ता झुक्क्याउने एसियन पेन्ट्सको ठगी धन्दा कहिलेसम्म फस्टाइरहने? बाँकी प्रसङ्गमा आउनेछौँ यो छोटो विश्रामपछि। रिद्धि सिद्धि सिमेन्टमा छ अत्याधुनिक प्रविधि जसले सरल बनाएको छ हाम्रो जीवन शैली। हरेक पाइलामा थप्दैछन् खुसीका क्षणहरू। प्रविधि आधुनिक जीवन शैलीको सहयात्री बनेको छ र दिँदैछन् भोलिलाई पूर्ण आकार। प्रविधिले नै दिन्छ हरेक कठिनाइमा साथ र बढाउँछ भवितव्यलाई रोक्ने मजबुत हात अनि दिन्छ अझ दिगो सुरक्षा। यस्तै अतुलनीय प्रविधिलाई नयाँ स्तरमा पुर्याउँदै प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट। 24 घण्टा स्वचालित रोबोटिक गुणस्तर नियन्त्रण, लेजर सिल प्याकेजिङ, सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री सिमेन्ट प्लान्ट। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। आदरणीय दर्शकवृन्द, हामीले एसियन पेन्ट्सको गैर कानुनी धन्दा यहाँहरू समक्ष प्रस्तुत गरिरहँदा नेपाल सरकारले कम्पनीको गोदाममा छापा मारेर सिलबन्दी गरेको छ। कम्पनीले म्याद गुज्रेको पेन्ट्सका डब्बाहरूमा धमाधम रिलेबलिङ गरेर बजारमा पठाएको र 2वटा गोदाममा टनाटन म्याद गुज्रेका पेन्ट्सका डब्बाहरू सरकारी छापामारहरूले भेट्टाएका छन्। हाम्रो चासो के हो भने यसरी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले छापा मारेर सिलबन्दी गरेका खाद्यान्न गोदाम हुन् वा अन्य व्यापार गृह, कारबाहीमा परेका घटना नगण्य छ। सरकारी निकायले छापा मार्छ र गोदाम पसलमा सिलबन्दी गर्छ। व्यापारीले सेटिङमा सिल खोलेर पुनः उही प्रकृतिको अवैध धन्दा सुरु गर्छ। हुन्छ के त भन्दा म कुटे जस्तो गर्छु त रोए जस्तो गर भन्ने बाहेकको कारबाही भएको पाइँदैन। के बजार अनुगमन र अवैध धन्दा पनि कर्मचारीको कमाउ धन्दा मात्रै हो? होइन भने हुन्छ त एसियन पेन्ट्सलाई कारबाही? वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उपभोग्य मिति सकिएको 1.5 करोड बराबरको एसियन पेन्ट्स जफत गरेको छ। विभागले आफ्नो अनुगमनका क्रममा नैकापी स्थित
एक हार्डवेयर पसलमा एसियन पेन्ट्सको बट्टामा मिति सकिएको लेभलिङ उप्काएर नयाँ मिति राखेको भेट्टाएको थियो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको निरीक्षण अधिकृतको टोलीले अनुगमनका क्रममा एसियन पेन्ट्सले मिति सकिएका रङका बट्टाहरू बजारबाट फिर्ता ल्याई नष्ट गर्नुपर्नेमा कानुन विपरीत पसलमा रिलेबलिङ गरी पुनः बिक्रीका लागि राखेको पाएपछि करिब 2 गाडी एसियन पेन्ट्सका उपभोग्य मिति नागेका बट्टा जफत गरेको हो। उत्पादकले चाहिँ जुन ब्याच नम्बर अनि एक्सपायर डेट, म्यानुफ्याक्चर डेट, त्यसको वास्तविक मूल्य एमआरपी कति हो भनेर चाहिँ ट्याग लगाइसकेपछि त्यसलाई चाहिँ फेरि अर्कोले अर्को किसिमको ट्याग लगाएर बजारमा पठाउन पाइँदैन। त्यस्तो रहेछ भने पनि कुनै कारणले भनौँ न त्यस्तो हुन गएछ भने सरकारको अथवा सम्बन्धित निकायको अनुमति लिएर मात्र गर्नुपर्ने हुन्छ। अब हामीले हेर्दाखेरि चाहिँ यो एक्सपायर भइसकेको सामग्रीमा पछि रिलेबलिङ गरिएको हो कि जस्तो देखिएको छ र त्यही अनुसन्धानको प्रक्रियामा छ। यसको टुङ्गो लागिसकेपछि यसलाई डिस्ट्रोय गर्ने अथवा नष्ट गर्ने अथवा अन्य कारबाही गर्ने भन्ने कुरा चाहिँ हामी निष्कर्षमा पुग्छौँ। त्यति मात्र होइन, नैकाप स्थित एउटै पसलमा ठूलो परिमाणमा मिति सकिएका रङको बट्टा फेला परेपछि एसियन पेन्ट्सले अन्यत्र पनि यस्तै गैरकानुनी धन्दा चलाइराखेको हुन सक्ने आशंका गर्दै पसल धनीकै समन्वयमा एसियन पेन्ट्सको ललितपुर स्थित बालकुमारीमा रहेको मुख्य गोदाममा छापा मार्दा पनि मिति सकिएर राखिएका एसियन पेन्ट्सका बट्टाहरू ठूलो परिमाणमा भेटिएका थिए। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले एसियन पेन्ट्सको ललितपुर स्थित बालकुमारीमा रहेको मुख्य गोदाममा छापा मार्दा अनुगमन गरिरहँदा साँझ परेपछि अनुगमन टोलीले मौजदात परिमाण नचलाउन निर्देशन दिई उद्योग सिल गरेर फर्किएको थियो। कार्तिक 18 गते शुक्रबार दिउँसो पुनः उद्योगमा गई मिति सकिएका 8000 भन्दा बढी रङका बट्टा जफत गरी विभाग परिसरमा ल्याइएको छ। नैकाप स्थित पसलबाट 2 गाडी र ललितपुर स्थित बालकुमारीमा रहेको मुख्य गोदामबाट 5 गाडी उपभोग्यहीन एसियन पेन्ट्सका रङका बट्टा विभागले जफत गरेको हो। यस्तो हामीले मूल गोदाममै गएर गरेका छौँ र हामी 77 जिल्लामा यसको चाहिँ कस्तो अवस्था छ हेर्नलाई भनेर सम्बन्धित कार्यालयहरूलाई पत्राचार पनि गर्दैछौँ। एक्ज्याक्टली भन्नुपर्दाखेरि कतिवटा ठाउँमा चाहिँ यहाँले त्यो जुन रिलेबलिङ गरेको चाहिँ ठाउँहरू भेटाउनु भएको छ? होइन, ठाउँ भन्दा पनि पहिले एक ठाउँमा भेट्यो, एक ठाउँमा भेटेपछि यसको कहाँबाट ओरिजिन आयो भनेर खोज्दै जाँदाखेरि त्यसको चाहिँ मूल गोदाममा पुग्यो क्या। त्यसरी मूल गोदामसम्म पुग्न सफल भएको थियो हाम्रो टोली र गोदाममा गएर हेर्दाखेरि त्यो खालको वस्तुहरू भेटेपछि त्यसलाई नियन्त्रणमा लिएको। विभागले एसियन पेन्ट्स नेपालको गोदाममा छापा मार्दा नैकाप, सतुङ्गल र ललितपुरको बालकुमारी स्थित कम्पनीको गोदाममा रहेका म्याद सकिएका रङका बट्टामा सकिएको मिति मेट्दै नयाँ नक्कली मिति राखी बजार पठाउन तयारी अवस्थामा राखिएको करिब 2 करोड रुपैयाँ बराबरको 8000 वटा बढी एसियन पेन्ट्सका डब्बा बरामद गरेको छ। नियमित बजार अनुगमनका क्रममा एसियन पेन्ट्सको रङका डब्बामा मूल्य र मिति स्क्रैच गरेको भेटिएपछि अनुसन्धान गर्दै जाँदा गोदाममा ठूलो परिमाणमा गुणस्तरहीन रङ फेला परेको थियो। ठाउँ-ठाउँका खुद्रा रङ पसलमा एसियन पेन्ट्सको रङका डब्बामा शंका लागेपछि विभाग तातिएको थियो। सुरुमा 1-2 ठाउँमा मात्र हो कि भनेर सामान्य रूपमा लिएको विभागले एसियन पेन्ट्सका थप विभिन्न पसलमा अनुगमन गर्दै जाँदा सबैतिर म्याद गुज्रिएका एसियन पेन्ट्सका रङका बट्टा भेटेपछि विभाग अनुसन्धानमा जुटेको थियो। गुणस्तरहीन एवं रिलेबलिङ गरेका रङका बट्टाहरू कहाँबाट आयो भनेर सोधपुछ गर्दा कम्पनीबाटै यस्तै रङ आएको भन्दै सबै पसलेले जवाफ दिएपछि विभागको टोलीले एकै पटक कम्पनीका 2 गोदाममा छापा मारेको हो। जस्तै हामीले आज अर्डर गर्यो भने भोलि सामान आउँदाखेरि 1-2 महिना अगाडिको डेट भएको सामान आउँछ। त्यस्तो डेट गुज्रेको त्यस्तो रिलेबलिङ भएको सामान त मैले अहिलेसम्म एसियन पेन्ट्सबाट डेलिभरी भएको हामीलाई पठाएको कुनै पनि यो 10 इयर्सभित्र कुनै पनि जानकारी छैन, त्यस्तो आएको छैन अहिलेसम्म। त्यस्तो चाहिँ एक्सपिरियन्स छ। विभागले नियन्त्रणमा लिएको रङलाई बबरमहल स्थित आफ्नो कार्यालय परिसरमा सुरक्षित राखेर कारबाही प्रक्रिया अघि बढाएको छ। एसियन पेन्ट्सले गुणस्तरहीन रङलाई रिलेबलिङ गरी अवैध बिक्री वितरण गर्दै आएको भन्दै एसियन पेन्ट्सलाई उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम कारबाहीको प्रक्रिया सुरु भएको छ भने नियन्त्रणमा लिएको रङलाई आवश्यक कानुनी प्रक्रिया पूरा गरी विभागले नष्ट गर्ने तथा के कति परिमाणमा यस्ता गुणस्तरहीन रङ बजारमा पठाइएको थियो। अझै बजारमा यस्ता उपयोगहीन रङका बट्टा कति छन्
त्यसबारेमा पनि विभागले थप अनुसन्धान गर्ने जनाएको छ। उता मानव स्वास्थ्यमा प्रत्यक्ष असर गर्ने गुणस्तरहीन एसियन पेन्ट्सको रङ बजारमा छ्याप्ती रहेकाले तत्काल यसको बिक्री वितरणमा रोक लगाउनु पर्ने उपभोक्ता अधिकार कर्मीको माग छ। हेभी मेटल्सहरू जस्तो जिङ्क भयो, लिड भयो र मर्करीहरू यिनीहरू बेपत्तासँग मिसाउँछ, जसले गर्दाखेरि तपाईँको लिड मिसायो भने बढीभन्दा बढी चमक आउँछ त्यो रङमा, भित्तामा अथवा जहाँ पनि रङ आउँदाखेरि त्यो बढी चमक आउँछ। मर्करी राख्दाखेरि त्यस्तै, लिड राख्दाखेरि त्यस्तै, जिङ्क राख्दाखेरि अनि त्यो कडा पनि हुन्छ। अनि त्यो हेर्दाखेरि जति राम्रो हुन्छ त्यति नै त्यसको गुणस्तर खराब हुन्छ। त्यसले मानव स्वास्थ्यलाई अत्यन्त हानिकारक काम गर्दछ। अहिले काठमाडौँ उपत्यकाका केही स्थानमा म्याद सकिएको रङ पठाएको देखिए पनि घटनाक्रम हेर्दा एसियन पेन्ट्सले नियतवश जानाजान म्याद गुज्रिएको गुणस्तरहीन रङ नेपालका सबै बजारमा पठाइसकेको हुन सक्छ। त्यसैले यसको तत्काल बिक्री रोक्नुको विकल्प नै देखिँदैन। आफूलाई अन्तर्राष्ट्रिय स्तरको रङ दावी गर्ने एसियन पेन्ट्सले उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्दै म्याद गुज्रिएको उत्पादन बजारमा पठाएकाले उसलाई हदैसम्मको कारबाही गर्नुपर्छ। आम उपभोक्ताले रङलाई सामान्य रूपमा लिन्छन्। घर अफिसको सौन्दर्यताका दृष्टिले मात्र रङलाई लिन्छ, तर गुणस्तरहीन रङले मानिसको छाला, श्वास प्रश्वास, आँखामा प्रत्यक्ष असर पुर्याउँछ। अझ एलर्जीको समस्या हुनेलाई यसले थप असर गर्छ। त्यस्तै रङमा प्रयोग हुने सिसाका कारण यसले मानव स्वास्थ्य र वातावरणमा समेत असर गर्दछ। उता वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको अनुगमन टोलीले समय समयमा बजारबाट ठूलो परिमाणमा उपभोगहीन खाद्य वस्तु बरामद गर्ने गरे पनि ऐन अनुसार कडा कारबाही नहुँदा बजार प्रणालीमा सुधार देखिएको छैन। 5,000 देखि 3 लाख रुपियाँसम्म तत्काल जरिवाना गर्न सक्ने एउटा प्रावधान छ, तर एउटै कसुरमा 2 किसिमको सजाय गर्न नमिल्ने भएको हुनाले हामी चाहिँ अब त्योदेखि लिएर अभियोजन लैजाने, मुद्दा चलाउनेसम्मको कारबाही हुन सक्छ। त्यसैले यसका यो भित्रका अन्य गम्भीर अब भनौँ न कसुरको मात्राहरू के कस्ता छन् भन्ने विषयमा तत्काल हामी अनुसन्धान गर्दैछौँ र यसलाई के गर्ने भन्ने कुरो चाहिँ हामी त्यसपछि निर्णय गर्छौँ। विगतमा पनि म्याद नागेका कुहिएका खाद्य सामग्रीमा नक्कली मिति राख्दै बजार पठाउने गृहहरूलाई पक्राउ गरी दोषी भेटिएकालाई सामान्य जरिवाना गरेर छाडिएका नजिर छन्। त्यसैले पनि नेपाली बजारमा म्याद सकिएका सामग्रीमा नयाँ नक्कली मिति राखेर बजार पठाउने अपराधिक गृह सक्रिय छन्। हो, यी र यस्तै सामान्य कमसल कारबाही मात्र हुने भएकोले पनि नेपाली बजारमा उद्योगीहरूले जानाजान म्याद सकिएका सामग्रीमा नक्कली मिति राखी बजार पठाउँछन् र सहजै उन्मुक्ति पाउँछन्। त्यसैले त एसियन पेन्ट्स नेपाल प्रालीले बजारमा पठाएका आफ्ना म्याद सकिएका कैयौं डिब्बा रङ अझै बजारमा फिर्ता ल्याएको छैन। एसियन पेन्ट्सलाई म्याद सकिएका सबै पेन्ट्स बजारबाट हटाउन भने पनि अटेर गर्दै उल्टै म्याद सकिएका सबै गुणस्तरहीन रङ वाणिज्य विभागले उठाइसकेको भनेर गलत प्रचार गर्ने काम एसियन पेन्ट्सले गरेको छ। उपभोक्ता संरक्षण ऐन 2075 अनुसार सामानमा भएको ओरिजिनल मिति र मूल्यलाई ढाकछोप गरी पुनः अर्को मिति र मूल्य टाँसेर बजारमा पठाइने सामानहरू पूर्ण गैरकानुनी हुन्। त्यही अनुसार नै वाणिज्य विभागले छापा मारेर एसियन पेन्ट्सका मिति सकिएका सामानहरू जफत गरेको हो। उता वाणिज्य विभागले पनि कहिलेदेखि मिति सकिएको गुणस्तरहीन रङहरू एसियन पेन्ट्सले बजारमा बिक्री गरिरहेको थियो भन्ने अनुसन्धान भइरहेको बताएको छ। यो त राज्यको सम्पत्ति हो नि त, उहाँ त्यो डलर तिरेर राज्यको डलर खर्च भएको नि त्यसमा, त्यो पनि हो नि अर्को पाटो। व्यापारीले बदमासी गर्यो होला त्यो, यदि यो गैर कानुनी होइन भने त बिजनेस हो नि, होइन? बिजनेसलाई त हामीले प्रमोट गर्नुपर्छ, तर हाम्रो उद्देश्य के भने गैर कानुनीलाई पो डिस्ट्रोय गर्ने हो। त्यसैले कति टोटली गैर कानुनी हो होइन भन्ने चाहिँ अझै हेर्दैछौँ, तर हाम्रो विश्वास के छ भने यो रिलेबलिङ गरिसकेको सामान यो चाहिँ अब गतिलो नियतले अथवा त्यो हिसाबले गरे होइन भन्ने चाहिँ हाम्रो अनुमान छ। विभागमा नयाँ महानिर्देशक आउने र गइहाल्ने समस्याका कारण यही समय वाणिज्य विभागले नभएको आभास भइरहेको समयमा अन्तर्राष्ट्रिय ब्रान्ड भनेको एसियन पेन्ट्सको यो कालो करतुत एकाएक सार्वजनिक भएको छ। विभागले काठमाडौँको सतुङ्गल र ललितपुरको बालकुमारी स्थित गोदाममा राखिएका म्याद सकिएका यी रङको बजार मूल्य
करिब 1 करोड 20 लाख पर्छ। पछिल्लो समय एसियन पेन्ट्सको गुणस्तरको विषयमा ग्राहकहरूबाट समेत गुनासो आउन थालेको छ। ग्राहकले एसियन पेन्ट्सको गुणस्तर नपाएको गुनासो आइरहेकै समयमा एसियन पेन्ट्सले म्याद गुज्रेका गुणस्तरहीन रङ बिक्री गरिरहेको फेला परेको हो। बजार अनुगमन गर्नेको नगरपालिकाभित्र गर्ने उसले आफ्नो क्षेत्रभित्र मात्र गर्ने, त्यो क्षेत्रभित्र गर्दाखेरि जनप्रतिनिधिहरू बसेर गर्नुपर्ने हुन्छ। गर्दाखेरि जनप्रति त्यहीँबाट जितेको हुन्छ। जुन ठाउँमा जुन ठाउँबाट आफूलाई जिताएर पठायो, जुन व्यापारीले आफूलाई चाहिँ सहयोग गर्यो, त्यसैमाथि अनुगमन गर्ने भने त उसले त गर्नै सक्दैन। त्यही कारणले अहिले कमजोरी एउटा ठुलो देखेको त्यो हो। नियन्त्रणमा लिएको रङलाई आवश्यक कानुनी प्रक्रिया पूरा गरी नष्ट गर्ने वाणिज्य विभागले जनाएको छ। तर जान म्याद नागेका एसियन पेन्ट्सका रङहरू बजार पठाउने यी गिरोहहरूलाई के कस्तो कानुनी कारबाही हुन्छ त्यो हेर्न भने बाँकी नै छ। समादरणीय दर्शकवृन्द, हामी चाहन्छौँ हाम्रा प्रस्तुतिले राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सम्वर्धन र प्रवर्धनमा टेवा पुगोस्। भ्रष्टाचार, कुरीति र कुसंस्कारको अन्त्य गर्ने प्रेरणा मिलोस् र व्यावसायिक उत्तरदायित्व निर्वाह होस्। हाम्रो प्रस्तुतिका हरेक विषय प्रत्यक्ष जनतासँग जोडिएका विषय हुन्छन् र ती उठान गरिएका विषयको प्रभाव पनि जनतासँगै चासोका विषय हुन्छन्। हामी सौन्दर्यताको पारखी हौँ, यसमा कसैको दुईमत छैन। तर सौन्दर्यताको नाममा जनताको स्वास्थ्यमा प्रत्यक्ष असर पार्ने विषयको संवेदनशीलता जिम्मेवार निकायले बुझ्न जरुरी छ। हो, एसियन पेन्ट्सले म्याद गुज्रेका रङरोगन नयाँ तिथि मिति टाँसेर बजारमा पठाएको छ र तपाईँ उपभोक्ता ठगिनु भएको छ। तपाईलाई ठगिनेबाट बचाउनु र सरकारलाई खबरदारी गर्नु हाम्रो एकमात्र लक्ष्य हो। हामी हाम्रो लक्ष्य प्राप्तिका लागि जे जस्तो चुनौतीको सामना गर्न पनि तयार छौँ। मात्र हामीलाई तपाईको साथ र सहयोगको आवश्यकता छ। रङ रोगनको रत्याउली, आश्वासनको प्रचार, म्याद गुज्रेको उत्पादन, व्यापारीको अचार, ठगै ठगको झुन्डमा नौलो ठगीको धन्दा। दर्शकवृन्द, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले विभिन्न स्थानमा अनुगमन गर्दाखेरि मिति सकिएका एसियन पेन्ट्सका बट्टाहरू जफत गरिएको छ। व्यापारीको कालो बजार, उपभोक्तालाई फन्दा, सम्पूर्ण नालीबेली। विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको दोहोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। मात्र हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ। तपाईँको वरपर छरछिमेकमा पनि यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन्। त्यस्तो सुइँको पाउनु भएको छ भने हामीलाई सुटुक्क 9851321798 मा फोन गर्नुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, तपाईँको पहिचान हामी गोप्य राख्नेछौँ। हस्त आजलाई वारुम यति नै। अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।